पहिले आयोजन अन्तर्गत का मुख्य भौतिक संरचना निर्माण को काम करीब संपन्न भइसकेको अवस्था हो। यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन्। जस्तै त्यसमा मुख्यतया हाम्रो ठेक्का सम्झौता अनुसार दुईटा प्याकेजमा चाहिँ ठेक्का सम्झौता भएको हो। पहिलो प्याकेज जुन चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले गरेको थियो, त्यसलाई हामी ICB01 भन्छौँ। त्यो अन्तर्गतको मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङभित्रको फल सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू पर्छ। र त्यो बाहेक चाहिँ जुन ICB02 ठेक्का सम्झौता अनुसार जुन चाहिँ हाम्रो थाइल्यान्डको एरोथाई कम्पनीले जुन ठेक्का लिएको थियो, त्यो अन्तर्गतको उपकरण जडानका मुख्य कामहरू सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले जडान गरेका उपकरणहरूलाई चाहिँ सही सूचना दिने तरिकाले चाहिँ जुन सेट गर्ने कामहरू जुन हामी क्यालिब्रेसन फ्लाइट भन्छौँ, त्यो क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ COVID-19 कारणले गर्दा जुन थाई गभर्मेन्टको जुन हेल्थ प्रोटोकल छ त्यो कारणले गर्दा आफ्ना प्राविधिकलाई विदेश जान अनुमति नदिइरहेको अवस्थाले गर्दाखेरि क्यालिब्रेसन फ्लाइटको मिति चाहिँ यकिन गर्न नसकिएको अवस्था छ। त्यसले गर्दा सामान्यतया हेर्दाखेरि आयोजनाको कामहरू करिब टुङ्गिँदो क्रममा हो। मात्र यिनै एउटा दुईवटा कामले गर्दाखेरि चाहिँ आयोजना कम्प्लिट रूपमा चाहिँ सम्पन्न नभएको अवस्था छ। त्यसले गर्दा अब यसको लागि पनि समग्रमा विभिन्न चरणमा एरोथाई कम्पनीसँग पनि छलफलहरू भइरहेको अवस्था हो। कूटनीतिक पहल पनि गरेको मन्त्रालय विभागले राष्ट्रिय गौरव आयोजना हाम्रो जुन निर्देशनालय छ जुन काठमाडौँमा उसले पनि रेगुलर रूपमा कोअर्डिनेसन गरिरहेको अवस्था छ। यद्यपि हामीले चाहिँ यदि थाइल्यान्डबाट ल्याउने वातावरण सिर्जना भएन भने अन्य देशबाट पनि ल्याउन सकिन्छ कि भनेर गभर्मेन्ट अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा यो सम्भवतः छिटै नै यो विषयमा एउटा मिति तय गर्न सकिन्छ कि भन्ने हामीले अनुमान गरिरहेछौँ।